शान्ति ओम शान्ति ओम शान्ति। तो आज परमात्मा शिव बाबाले भन्नुहुन्छ, बच्चे यो संसारबाट देहको पदार्थ र यो दुनियाँबाट नै तिमीले आफ्नो मुखलाई मोड। यो भगवानले यो जो महावाक्य उच्चारण गर्नुभयो संगम युगमा, मुख मोड्ने भनेर जीवात्माहरूले त्यो मुख मोड्ने जो कुरा छ त्यो त एकैचोटि घाटमा लगिसकेपछि जब घाट आइपुग्दछ, सहर सिद्धिन्छ, त्यसपछि अब यो सहरबाट मुख मोडेर घाटतर्फ मुख फर्काउनु पर्छ अथवा जहाँ जाने हो त्यतातिर मुख मोड्नु पर्छ भनेर त्यो मृत्यु भएको लासलाई मात्र त्यस्तो गर्ने प्रचलन छ। वास्तवमा त्यो शरीर अथवा त्यो लासलाई मात्र मुख मोडाएर हुँदैन, किनकि त्यसमा चेतना नै छैन, अचेत त्यो चाहिँ मुडो हो। तर चेतना भएको बेलामा नै यो शरीरमा जबसम्म आत्मा हुन्छ तब नै यो दुनियाँबाट मुख मोडेर परमात्मातर्फ अथवा बाबाले रचना गर्नुभएको दुनियाँसँग आफ्नो मन र बुद्धिलाई जोड। यस संसारको विषयमा चिन्तन नगर। बाबा भन्नुहुन्छ, त्यो जीवन मुक्तिको लागि तिमीले दिव्य आचरण गर, दैवी आचरणलाई धारणा गर। दैवी आचरण भनेको दैवी गुणहरू। जबसम्म हाम्रो जीवनमा दैवी गुण हुँदैन तबसम्म हामी देवताको दुनियाँमा उच्च पद प्राप्त गर्न सक्दैनौँ। यी गुणको ऊर्जामा थोरै मात्र कमी हुनासाथ नम्बर घट्छ, चाहे त्यो शान्तिको होस्, चाहे प्रेमको होस्, चाहे धैर्यताको होस्, चाहे सहनशीलताको होस्, चाहे माधुर्यताको होस्। तो हामी बच्चाहरूमा ती दिव्य गुणहरू, दैवी गुणहरू, सबै गुणहरूको प्रदर्शन कहाँनिर हुन्छ? गुणहरू यतिकै बसेको बेलामा प्रदर्शन हुँदैन। गुणको प्रदर्शन कर्म क्षेत्रमा, कर्ममा आउने बेलामा। जब त्यो व्यक्ति कर्ममा आउँदछ तब उसभित्रको आसुरी गुण, दैवी गुण, आसुरी गुण छ भने, हाबी भएको छ भने आसुरी गुणै देखिन्छ, र आसुरी गुण दिव्य गुण छ भने फेरि दैवी गुण देखिन्छ। त्यतिकै बस्दा देखिँदैन। प्रवचन गर्दा र साधनामा बस्दा, त्यतिकै बस्दा, काम कुरो नहुँदा ती कुरा हुँदैन। तर जब व्यक्ति कर्ममा आउँछ, कर्ममा आउँदा नै गुणको ऊ कति धैर्यवान छ, ऊ कति सहनशील छ, उसमा कति माधुर्यता छ, उसमा कति शान्ति छ, कति प्रेम छ भन्ने कुरा त्यो हरेक कर्ममा आउँदा उसको गुणहरूको प्रत्यक्षता हुन्छ। र बाबाले भन्नुहुन्छ, भगवानलाई प्रत्यक्षता गर्ने भनेको दैवी आचरणको माध्यमबाट। किन भन्दा परमात्मा दैवी आचरणको स्रोत हुनुहुन्छ। परमात्मा जति पनि सकारात्मक पक्षहरूको उहाँ चाहिँ स्रोत, असीम स्रोत हुनुहुन्छ, र उहाँलाई प्रत्यक्ष गर्नको लागि त्यही स्रोत माध्यमबाट नै हामीले प्रत्यक्ष गर्नुपर्छ, न कि आसुरी संस्कारबाट। आसुरिक संस्कार रिसाउने, चर्को बोल्ने, ठाकठुक पारिदिनेहरूलाई व्यवहारिक जीवनमा आउँदाखेरि होइन, अरूलाई घात पुग्ने वचनहरू बोल्नु, रिसाउनु, झगडा गर्नु, फन्किनु, चिडचिडापनमा आउनु, यो चाहिँ डिग्रेड आत्माको निशानी हो। त्यस कारणले गर्दा बाबाले यो हाम्रो सम्पत्ति भनेको दैवी आचरण, दिव्य चालचलन, दिव्यता, डिभिनिटी। जस्तो हामीले मम्माको कुरा गऱ्यौँ होइन, मम्माले कसैको पनि अवगुणलाई देख्नुहुन्थेन र कसैलाई भन्नुहुन्थेन, आफूले पुरा कार्य गर्नुहुन्थ्यो, तर स्वीट हुनुहुन्थ्यो,
अत्यन्त साइलेन्स हुनुहुन्थ्यो र सबैको प्रिय हुनुहुन्थ्यो। हरेक व्यक्तिको, चाहे त्यो पातक होस्, घातक होस्, चातक होस्, सबैले उहाँलाई प्रेम गर्थे, किनकि उहाँले त्यो प्रेमको ऊर्जाबाट, सत्यताको ऊर्जाबाट नै कार्य सम्पादन गर्नुहुन्थ्यो। र हामी बच्चाहरूले पनि जीवन मुक्ति प्राप्त गर्नको लागि यही सूत्रलाई फलो गर्नुपर्दछ। बाबा भन्नुहुन्छ त्यसको लागि नेगेटिभ ऊर्जाबाट मुख मोड। यो पतित कालो दुनियाँ नेगेटिभ दुनियाँ हो। यहाँहरू सबैले आज पनि 5वटा पोइन्ट सबैले लेख्नुहुनेछ र जसले एकदमै राम्रोसँग 5वटा पोइन्टलाई धारणा गर्दै लेख्दै बनाउनु भएको छ। जो ज्ञान रत्नसँग खेल्न सिपालु हुनुहुन्छ, जो ढुङ्गा माटो पत्थरसँग खेल्ने मान्छे छ, उसले चाहिँ रत्नलाई परख र पारख गर्न सक्दैन, उसले खेलाउन सक्दैन। ढुङ्गा माटो भनेको के भन्दा व्यर्थ चिन्तन, अशुद्ध चिन्तन, आसुरी संस्कार हामीमा छ भने बाबाको ज्ञान रत्नलाई पहिचान गर्न, खेलाउन जान्दैन। त्यही भएर अहिले हामी ज्ञान रत्नसँग खेल्यौँ भने सत्य युगमा हामी बच्चा भएर जन्मदा हाम्रो पासमा खेलौना कस्ता हुन्छन्, सुन हिराका खेलौनाहरू। यसको बाबाले कहीँ मुरलीमा बताउनु भएको थियो। अहिले तिमी ज्ञान रूपी रत्नसँग खेल्छौ र तिमी बच्चा भएर जन्मदा हिरा मोतीका खेलौनाहरू तिमीलाई वहाँ मिल्छन्। जस्तो अहिले बच्चाहरूलाई प्लास्टिकका गुडियाहरू हैन कस्ता दिन्छन् मान्छेहरूले गिफ्टमा, त्यस्तै देवी देवताको दैवी आचरणवाला जीवात्मालाई ती खिलाउन मिल्छन्। यहाँको कनेक्सन हरेक चिज उहाँसँग। जसले यहाँ राम्रोसँग पढ्दछ, प्रत्येक दिन पढाइमा ध्यान दिन्छ, ऊ श्रीकृष्णको साथमा कलेजमा पढ्न जान पाउँछ हैन। जसले मुरलीलाई त्यस्तै महत्त्व दिन्छ, ऊ मुरलीधरको साथमा उसको सम्बन्ध हुन्छ। साथै कलेज जाने, साथमा एउटै बेन्चमा बस्ने हैन, उहाँ त सोफा हुन्छ होला बस्ने पनि हैन। र त्यस्तो किसिमको व्यवस्थापन हुन्छ। त्यस कारणले पढाइलाई सबैले अत्यन्त ध्यान र सबैले 5 पोइन्ट निकाल्ने र लाइभ प्रसारण सुनेर बसिरहनु भएको बच्चाहरूले पनि 5 पोइन्ट निकाल्ने बानी बसाल्नु होला, ताकि भविष्यमा, किनकि फेरि यो माया रावणले 5 पोइन्ट निकाल्न दिँदैन। फेरि कसैले निकालेर बुझाउनु भयो, कसैले निकालेर बुझाउनु भएन। रावणले के गर्छ त्यसमा, फेरि इन्टरफियर गरिदिन्छ। किन दिनुपर्छ र हैन। त्यो पनि एउटा नियम हो रावणको। त्यस कारणले हरेक चिजमा रावणले चार्ट लेख्ने बेलामा पनि रावणले के गर्छ, लेख्न दिँदैन। 5 पोइन्ट लेख्ने बेलामा पनि लेख्न दिँदैन। सोच्न, चिन्तन मन्थन गर्न दिँदैन। भइहाल्यो नि भन्ने बनाउँछ। त्यस कारणले यो कुरालाई सबैले फलो गर्नु होला, किनकि जुमबाट प्रोग्राम हुँदाखेरि हजुरहरू सबैलाई एकदम सजिलो हुन्छ। तो आज मिति 2078 आषाढ 12 गते शनिबारको दिन प्यारा बाबाका बच्चाहरूले, हुन त सबैले कमेन्टमा 5 पोइन्ट, कति बच्चाहरूले 5 पोइन्ट लेखेर पठाउनु भएको छ। प्यारो भाइ न्युप्रन नेपालले 5 पोइन्ट लेख्नु भएको थियो कमेन्ट बक्समा। मैले पनि त्यो सबै हेरेँ, धेरै खुसी लाग्यो। त्यस्तै धेरै बच्चाहरूले लेख्नु भएको थियो, तर कपीमा पनि लेख्नु होला। अब कमेन्टमा लेख्ने इच्छा छ भने कमेन्टमा पनि लेख्नु। सबैले धेरैले लेख्नु भएको छ। बाबाको मुरलीलाई यस्तो ल्याउनु भएको छ, आफ्नो मनमा, बुद्धिमा, भिजनमा ल्याउनु भएको छ, त्यसलाई महत्त्व दिनुभएको छ। र त्यो आज मिति 2078 आषाढ 12 गते शनिबारको दिन तदनुसार 26/6/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाको श्रीमत छ, इस पुरानो दुनियाँदेखि आफ्नो मुख मोड। जीवन मुक्तिको लागि तिमीले दैवी आचरण धारण गर। मिठे बच्चे, बाबाको श्रीमत छ, यस पुरानो दुनियाँदेखि आफ्नो मुख मोड। यसको भावार्थ के हो? जति बेला पनि आफ्नो लक्ष्यमा आफ्नो बुद्धिलाई के गर,
केन्द्रित गर। आफ्नो आँखामा जसरी अर्जुनले गुरुले सोध्नुभयो सबै विद्यार्थीहरू राजकुमारहरूलाई के देख्यौ? दुर्योधनले आकाश देखेँ, बादल देखेँ, गुरुलाई देखेँ, पहाड देखेँ, साथी देखेँ, के देखेँ? माछा पनि देखेँ। तर अर्जुनलाई सोद्धा उहाँले के भन्नु? मैले केवल के देखेको छु? कहीँ पनि देखेको, न गुरु, न आकाश, न बादल, न के रुख, न के पनि। केवल आँखाको पनि बिन्दुलाई, आँखालाई पनि होइन, त्यो बिन्दुलाई मात्र देखेको छु। त्यसलाई भनिन्छ लक्ष्यमा केन्द्रित बुद्धि, एकाग्रता। जबसम्म लक्ष्यमा केन्द्रित हुँदैनौँ त्यो दिव्य आचरण, किनकि जब हामी म देवता हुँ भन्ने सोच्ने बित्तिकै, किनकि जब हजुरले जे कुराको सोच्नुहुन्छ, भिजुअलमा ल्याउनुहुन्छ, त्यही ऊर्जा तपाईँमा सम्प्रेषण हुन्छ। यो साइन्सको नियम हो। साइन्सले पनि यही कुरा भन्छ। तपाईँले मन र बुद्धिलाई जुन चिजमा एकाग्र गर्नुहुन्छ त्यहाँको ऊर्जा तपाईँमा सम्प्रेषित हुन्छ। त्यस कारणले लक्ष्यमुखी हुनु भनेको त्यो दिव्य गुणले सम्पन्न हुनु। त्यसैले त्यसको लागि दुनियाँबाट मुख मोड। जीवन मुक्तिको लागि तिमीले दैवी आचरण धारण गर। मुक्त हुनको लागि बन्धनबाट, कर्म बन्धन, सम्बन्धको बन्धन, यी सबै बन्धनबाट मुक्त हुनको लागि दिव्य आचरण धारण गर। प्रश्न: कुन चाहिँ आचरण बाबाले सिवाय कसैले पनि सिकाउन सक्दैन? उत्तर: पवित्र बन्ने र बनाउने, यो सबैभन्दा श्रेष्ठ दैवी आचरण। तिमी घर गृहस्थमा रहेर पवित्र बस। घर गृहस्थमा रहेर पवित्र बस। यो शिक्षा एक बाबाले नै दिनुहुन्छ, हैन? अरू कसैले दिन सक्दैन। तिमी बच्चाहरूको सन्यास बेहदको छ। तिमीले यस पुरानो दुनियाँलाई नै बुद्धिद्वारा बिर्सिन्छौ। तिमीले जानेका छौ पवित्रताको धारणाद्वारा अरू सबै आचरणहरू स्वतः आउँछन्। पवित्रताको धारणाबाट सबै बाबा गृहस्थमा बस्ने बच्चालाई सबैलाई पवित्र भएर बस्छ। किन भन्दा पवित्र भएन, किनकि मनमा, जब मनमा भोगीको, योगीको आयु लामो हुन्छ, भोगीको आयु छोटो हुन्छ भन्ने जो कुरा छ। भोगीको आयु छोटो हुनु, आयु त त्यति नै हो सबैको, जति कर्म अनुसार, अघिल्लो जन्मको कर्म अनुसार त्यो आयु, कति श्वास फेर्नु पर्ने हो, त्यो श्वास चाहिँ भगवानले गनेर पठाउनु भएको छ। गनेर पठाइएका श्वासमा फिक्स छ सबको, तर त्यसलाई लामो बनाउने र छोटो बनाउने कसको हातमा छ? मनुष्य आफ्नै हातमा छ। जब मान्छेले मनमा विकारी विचार चल्छ, मोहको विचार, काम वासनाका विचारहरू जब मनमा चल्यो भने उसको ब्रिदिङ रेट, ब्रिदिङ जो श्वास प्रश्वासको गति के हुन्छ, उसको एकदम छिटो हुन्छ। फास्ट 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 नेगेटिभ ऊर्जाको कारण छिटो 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 त्यसले सेल्समा, हर्मोन्समा, हैन, न्युरोन्समा नकारात्मक असर पर्दछ। एकदम ब्रिदिङ, श्वासको गति उसको एकदम छिटो हुन्छ। छिटो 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 हुँदाखेरि उसको आयुष्य के भयो? कम हुन पुग्यो। जब हामीले शिव बाबाको गुणको चिन्तन गर्छौँ, 32 गुणको, बाबाको स्थिर ऊर्जाको विषयमा हामीले सोच्दछौँ, हाम्रो सास के हुन्छ? एकदम बिस्तारै गहिरो हुँदै जान्छ नआत्तिँदाखेरि, हैन? त्यही भएर विषय विकारी मनुष्यको आयु कम हुनको कारण रिसाउँदा पनि त्यस्तै हुन्छ, फास्ट फास्ट हुन्छ, आयुष्य कम हुन्छ। काम वासना, मोह, एट्याचमेन्टका विचारहरूले गर्दा आयुष्य घट्छ, जीवको बाँच्ने अवधि कम हुन्छ। त्यसकारणले बाबाले यो बाबाको दिव्य गुणको विषयमा जब हामीले सोच्छौँ, शान्तिको विषयमा, शान्ति पाउन शान्तिकै विषयमा हामी सोच्छौँ त के हुन्छ? रिसाउँदाखेरि के हुन्छ? एकदम सट मान्छे सास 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 गरे हुन्छ नि, देख्नु हामी अनुभवी छौँ सबैजना। काम, क्रोध, लोभ, मोह, अहङ्कारमा यी 5वटै विकारको बसमा भएर विचार क्रिएट गर्दाखेरि आयुष्य कम भयो। त्यही त भएको छ नि अहिले धेरै रोग।
त्यसले गर्दा के हुन्छ, शरीरभित्र अक्सिजनको मात्रा पनि के हुन्छ, जान सक्दैन, अक्सिजन जाँदैन। विकारी विचारहरूले गर्दा अक्सिजन भित्र पस्दैन, जसकारण धेरै समस्याहरू हुन्छ हैन। बाबा भन्नुहुन्छ त्यसकारणले यो विकारको कुराहरूबाट मुखलाई मोडेर दैवी आचरणलाई के गर, धारण गर, दैवी आचरणलाई धारण गर। गीत छ, आज अंधेरे में है हम इंसान, ओम शान्ति। बच्चाहरूले गीतको एक लाइन सुन्यो, एकातिर छ सारा दुनियाँ भक्ति मार्गवाला र अर्कोतर्फ छौ तिमी ज्ञान मार्गवाला। उनीहरू भक्तिको सिँढीमा चढिरहेका छन् र तिमी बच्चाहरू फेरि ज्ञानको सिँढी चढ्छौ, भक्तिको सिँढी झर्छौ। बच्चाहरूले जानेका छन् आधा कल्पदेखि भक्तिको सिँढी चढ्नु पर्ने हुन्छ। भक्ति पनि पहिला अव्यभिचारी हुन्छ, पछि व्यभिचारी हुन्छ भन्छ। बिल्कुलै अन्धश्रद्धामा आउँछन् र केही पनि बुझ्दैनन्। त्यो गायन पनि गर्दछन्, हामी अन्धकारमा छौं, सद्गुरु बिना घोर अन्धकार। गुरु त यहाँ धेरै नै छन्, तर सच्चा गुरु को हुनुहुन्छ? साधु सन्त महात्मा भक्त आदि सबैले साधना गर्छन् अथवा याद गर्छन्, शास्त्र वेद उपनिषद आदि पढ्छन्, फेरि भन्दछन् भगवान आएपछि हाम्रो सद्गति गर्नुहुन्छ। सद्गति दातालाई नै पतित पावन भनिन्छ। अहिले तिमी बच्चाहरू घोर अन्धकारमा छैनौ, तिमी ज्ञानको उज्यालोमा आएका छौ। पतित पावन बाबालाई चिन्छौ र उहाँलाई याद गर्छौ। जति जुन बच्चाले याद गर्छ र ज्ञानको धारण गर्छ, त्यति उसको अज्ञान अन्धकार विनाश हुन्छ। अब उज्यालोमा लैजाने एक बाबा हुनुहुन्छ, ज्ञान अञ्जन सद्गुरु दिया, कुनै सुरमा होइन। यो ज्ञानको कुरा हो, ज्ञानसँगै योग पनि हुन्छ। त्यो योग हुन्छ अवश्य। जुन मनुष्यले भक्ति सिकाउँदछन् उनीहरूसँग पनि योग हुन्छ, तर तिमी बच्चाहरूको बुद्धि योग लागेको छ निराकार परमपिता परमात्मासँग। त तिमीहरू मध्ये पनि नम्बरवार छन्। तिमी बच्चाहरू सिवाय अरू कुनै मनुष्यको परमपिता परमात्मा सर्वशक्तिमानसँग योग छैन, योग छैन। त तिमीले बाबासँग र मुक्ति जीवन मुक्ति धामसँग योग लगाउनु पर्छ। मुक्ति जीवन मुक्तिको लागि दैवी आचरण पनि धेरै राम्रो हुनुपर्छ। त यति बेला त सबैको आचरण आसुरी छ। परमपिता परमात्माको पनि गुण गायन गर्छन् नि। मनुष्य सृष्टिका बीजरूप हुनुहुन्छ, सत्य हुनुहुन्छ, चैतन्य हुनुहुन्छ, आनन्दका सागर, ज्ञानका सागर हुनुहुन्छ, पवित्रताका सागर हुनुहुन्छ सदाको लागि। उहाँको यो पद अविनाशी छ। ज्ञानका सागर, ज्ञानका सागर हुनुहुन्छ, पवित्रताका सागर हुनुहुन्छ सदाको लागि। उहाँको यो पद अविनाशी छ। अरू कुनै मनुष्यको यो पद अविनाशी हुन सक्दैन। हुन त तिमी अहिले ज्ञानको सागर, पवित्रताको सागर बन्छौ, तर लिमिटेड बन्छौ। बाबाले भन्नुहुन्छ लिमिटेड, सबैले लिमिटेड नोट गरिराख्ने। लिमिटेड बाबाले भन्नुहुन्छ तिमी सीमित बन्छौ। बाबा भन्नुहुन्छ म अनलिमिटेड हुँ, असीमित। उहाँको ऊर्जा कहिले पनि लिमिट हुँदैन, अनलिमिट उहाँको ऊर्जा। शिव बाबा बेअन्त, जसलाई के भनिन्छ बेअन्त भनेको छ, अनादि बेअन्त। उहाँको ऊर्जा असीमित, अनादि बेअन्त सागर, सूर्य बाबाको ऊर्जा हैन। त विज्ञानले पनि भन्छ एनर्जी चेन्ज हुन्छ र यो एनर्जी नेगेटिभ पनि बन्छ र पोजिटिभ पनि बन्छ। तर भगवानको ऊर्जालाई उनीहरूले पनि के भन्छन्, त्यहाँको ऊर्जा चाहिँ असीमित छ र यहाँको पृथ्वीको यो ऊर्जा चाहिँ नेगेटिभ पनि हुन्छ। तर त्यो नेगेटिभलाई पोजिटिभ कसले बनाउँछ त?
भन्ने कुरा विज्ञानले जान्दैन। फेरि त्यो सोर्स को हो, कहिले आएर कसरी बनाउनुहुन्छ नेगेटिभलाई पोजिटिभ, कहिले चार्ज गर्नुहुन्छ हैन, चार्जको विधि के हो यो बारेमा थाहा छैन। त्यसकारण ज्ञानको साथ बाबा भन्नुहुन्छ अनलिमिटेड हुँ, तिमीलाई असीमित बनाउन सक्दिन, किनकि युज हुँदा हुँदै हजुरले देख्नुहुन्छ अब त्यो इन्भर्टरमा हामीले चार्ज गर्छौं, फेरि बाल्छौं, फेरि त्यहाँ के हुन्छ डिस्चार्ज हुन्छ, बत्ती बालेर पावर करेन्ट धेरै युज भएपछि के हुन्छ, त्यहाँ करेन्ट सिद्धिएपछि फेरि त्यहाँ डिसअर्गनाइज हुन्छ, फेरि त्यसलाई फेरि चार्ज गर्नुपर्छ हैन। बाबा भन्नुहुन्छ त्यसरी नै यो आत्माको ऊर्जा असीमित तिमीलाई बनाउन सक्दैन, यो युज हुन्छ, करेन्ट युज हुन्छ। करेन्ट कसरी युज हुन्छ, आत्माको करेन्ट हिँड्दाखेरि, हातले काम गर्दाखेरि, आँखाले हेर्दाखेरि, मुखले बोल्दाखेरि, मनले सोच्दाखेरि, अझ फेरि नेगेटिभ सोच्दाखेरि यो करेन्ट, आत्माको करेन्ट के हुँदो रहेछ, युज हुँदा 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 लास्टमा के हुँदो रहेछ, खाली त्यही यो यहाँ हाम्रै घरमा छ नि त यो इन्भर्टर यस्तो, र चार्ज गरिएन बेलामा भने त्यो मेसिन पनि के हुन सक्छ, एक दिन खराब हुन सक्छ बेलामा चार्ज गरिएन भने। त्यस्तै हो यो आत्माको र यो भौतिक विज्ञानको कुराहरू सबै मिल्छ, धेरै कुराहरू। त्यसै कारणले शिव बाबाले भन्नुहुन्छ त्यो सागरको म तिमीलाई असीमित बनाउन सक्दैन, नत्र ती सृष्टि कसरी चल्छ, 84 जन्म कसरी भोग्छौ, तिमी सदाको लागि बन्न सक्दैनौ, तिमीलाई लिमिटेड बनाउँछु, 21 जन्मको लागि तिमी बन्छौ, 21 पिँढी पनि लेखिएको छ, तिमी सदाको लागि बन्ने यो ड्रामामा नियम छैन भन्नुभयो। म त छु नै सदा पवित्र, म रहन्छु नै परमधाममा, मसँग ज्ञान पवित्रता आदि छँदैछ, तिमीले बिर्सिन्छौ। त्यसैले यति बेला बाबा आएर बच्चाहरूलाई घोर अन्धकारबाट निकालेर ज्ञान र योगद्वारा पवित्र बनाउनुहुन्छ। अरू कसैले भन्न सक्दैन म परमधामबाट आएको हुँ, अब मलाई याद गर। यो मेरो महावाक्यलाई कसैले नक्कल गर्न सक्दैन। म आउँछु नै, हामीले भनेको भन्दैन भने सबै कुरा कसले भनेको, यो ब्रह्माण्डमा जति पनि पोजिटिभ ऊर्जा र पोजिटिभ कुरा छन् ती सबै भगवानका कुराहरू हुन् हैन। त्यसलाई विचार सागर मन्थन गरेर धारणा गर्यो भने व्यक्तिको आफ्नो हुन्छ, नत्र त हुँदैन त्यो चिज, बाबाकै हुन्छ सब चिज। त्यो बाबा भन्नुहुन्छ परमधामबाट आएको हुँ, अब मलाई याद गर। यो मेरो महावाक्यलाई कसैले नक्कल गर्न सक्दैन। म आउँछु नै, तिमी बच्चाहरूलाई 21 जन्मको लागि राजाहरूका राजा बनाउन। त्यसैले बन्नु पर्छ नि, बन्छन् पनि उनै जो कल्प पहिला बनेका छन्। तिमीले जानेका छौ कति बच्चाहरू पवित्र बन्दछन्, कति अजामिल जस्तै पापी बन्छन्। कोही कोही के बन्छन् भन्नुभयो, पापी बन्छन् भन्नुभयो। त कति अशुद्ध बन्छन्। बाबाले आएर मैला कपडा सफा गर्नु पर्छ, आत्मा नै मैलो बन्छ। आत्मालाई सम्झाइन्छ तिमीलाई मायाले कति मैलो बनाएको छ। त केवल यो एक जन्मको कुरा होइन, यो त जन्म जन्मान्तरको कुरा हो, जुन आत्मालाई सफा गर्नको लागि लक्ष्य रूपी साबुन दिन्छु। लक्ष्य के रहेछ, वास्तवमा साबुन रहेछ। हाम्रो आत्माको लक्ष्य रूपी साबुन, यसको भावार्थलाई रहस्य निकाल्नु। लक्ष्य कसरी साबुन हो, साबुनलाई मैलो लुगामा हामीले के गर्छौं, लगाउँछौं। त्यहाँ साबुन मात्रै लगाएर हुँदैन, के पनि राख्नुपर्छ, पानी पनि राख्नुपर्छ। त्यस्तै यो लक्ष्यलाई बाबाले साबुन किन साबुन दिन्छु, त्यसलाई के गर्नुपर्छ, साबुनले पनि आज लगाएन, आजको कपडा आजै, भोलिको कपडा भोलि नै। अहिले त झन् हातलाई साबुनले कति फेर धुन्छौं एक दिनमा। मान्छे शरीरको लागि सचेत छन्, तर मनमा पनि गएर त्यति नै पटक धुनु पर्ने थियो त्यो लक्ष्य रूपी साबुनले।
शङ्का लाउने बित्तिकै धोइहाल्छौँ, के गर्ने बित्तिकै साबुन लगाइहाल्छौँ, बाहिर जाने बित्तिकै। तर त्यति नै साबुन मनमा लगाउन सक्यो मनको त ख्यालै छैन। मनमा साबुन लगाउने, लक्ष्यरूपी साबुन दिन्छु, साबुन मलाई याद गर्यो भने तिम्रो आत्मा जुन निभ्न लागेको छ, जति म पितालाई याद गर्छु त्यो यस योगद्वारा जाग्छ। स्मृति दिलाउनुहुन्छ तिमीलाई मैले स्वर्ग पठाएको थिएँ, फेरि मायाले मैलो बनाइदिएको छ, अब फेरि मैले तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु। मैले यस ब्रह्म तनद्वारा शिक्षा दिइरहेको छु। आत्मासँग 5 पोइन्टमा केन्द्रित भएर मुरली सुन्ने, पोइन्ट निकाल्ने सबैले निकाल्ने, एकजना दुईजनाले होइन, सबलाई सोधिन्छ। फेरि अब फेरि मैले तिमीलाई स्वर्गको मालिक बनाउन आएको छु। मैले यस ब्रह्म तनद्वारा शिक्षा दिइरहेको छु। आत्मासँग कुरा गर्छु, हे बच्चाहरू, लौकिक पितालाई बिर्स, देहसहित दिएका सबै सम्बन्धलाई भुलेर म आफ्नो पितालाई याद गर्यौ भने तिम्रो आत्मा सफा हुँदै जान्छ। फेरि तिमीलाई भविष्यमा शरीर पनि नयाँ मिल्छ, फेरि तत्त्व आदि सबै नयाँ सत्प्रधान हुन्छन्। बाबा भन्नुहुन्छ यस पुरानो दुनियाँलाई बिर्सिँदै जाऊ, मलाई याद गर्यो भने तिमी मेरो पासमा आएर फेरि स्वर्गमा जान्छौ। यो पुरानो दुनियाँ हो, यसमा कुनै चिज बनाए भने त्यसको नयाँ नाम राखिदिन्छन्। जस्तै नयाँ दिल्ली, पुरानो दिल्ली भन्दछन्। तर दुनियाँ त पुरानो हो नि। अब तिमी बच्चाहरूको यस पुरानो दुनियाँबाट बुद्धि योग बिल्कुलै हट्नुपर्छ। हामी आत्माहरूको प्यारो घर वा निर्वाण धाम छ, त्यहाँ जानु छ। आफूलाई आत्मा निश्चय गर्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने अन्तमति सोगति हुन्छ, सद्गति हुन्छ। मनुष्य जसले धेरैलाई याद गर्छन्, कसैले गुरुलाई, कसैले कृष्णलाई, कृष्ण आदि कहाँ गए हैन, कहाँ गए यो कसैले जानेका छैनन्। पुनर्जन्ममा सबै आउनै पर्छ, यो जानेका छैनन्। यो रसम रिवाज सृष्टिको आरम्भबाट चल्दै आउँछ। त्यो सत्ययुगको आरम्भमा देवी देवताहरू हुन्छन्। अवश्य पुनर्जन्म त्यहीबाट सुरु भएको हो। सबैभन्दा पहिला श्रीकृष्ण प्रथम पवित्र मनुष्य, उनको महिमा धेरै छ। महिमा श्रीकृष्णको, शिव बाबा पछि महिमा धेरै कसको छ? श्रीकृष्णको छ। यो साकारी सृष्टिमा कृष्ण, निराकारी सृष्टिमा को हुनुभयो? शिव बाबाको महिमा। लक्ष्मी नारायणको त्यति छैन, किनकि बच्चाहरू पवित्र सत्प्रधान हुन्छन्, त्यसैले महिमा गरिन्छ। कृष्णको धेरै महिमा छ, तर कृष्णपुरी कहाँ छ यो जानेका छैनन्। वैकुण्ठ भन्दछन् पनि सत्ययुगलाई फेरि थाहा छैन कृष्णलाई द्वापर युगमा हुन्छन् भनेर किन भनिदिएका हुन्। उही चिज अर्कै नाम रूप देशमा आउन सक्दैन। उही चिज अर्कै नाम रूप देशमा आउन सक्दैन। आउँदाखेरि के भएर आउँछ? फेरि रूप नाम फेरिएर आउँछ। आउन त आउँछ, नआउने होइन। किनकि यो संसारमा गीतामै भनेको छ, हे अर्जुन, यी राजा तिमी म हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि हुनेछौँ। हे अर्जुन, तिम्रो र मेरो अस्तित्व यस संसारमा कहिले पनि के हुँदैन? नष्ट हुँदैन। आत्मा न कहिले मरेको थियो, न मर्छ, न मर्नेछ। न आत्मा न कहिले जन्मेको थियो, न जन्मन्छ, न जन्मने। न आत्मालाई कहिले कसैले मारेको थियो, न मार्न सक्छ, न मार्नेछ। यो अजन्म पुरातन सनातन हो। यस्तो कुरा गीतामा छ, तर मान्छेले पढ्छन् गीता, तर त्यसको भाव बुझ्दैनन्। कहाँ छ त त्यो आत्मा? कस्तो छ त त्यो आत्मा? बाबा भन्नुहुन्छ कृष्ण त सतयुगमा थिए, तिमीले जानेका छौ। यी जगत अम्बा, जगत पिता गएर लक्ष्मी नारायण बन्छन्। सतयुगलाई कृष्णपुरी भनिन्छ। अहिले
कंसपुरी छ, यी सबै आसुरी नाम हुन्। त्यहाँ थिए दैवी सम्प्रदाय, यहाँ छन् आसुरी सम्प्रदाय। बाबा बसेर बच्चाहरूलाई संगममा सम्झाउनुहुन्छ। उहाँ बाबा हुनुहुन्छ रचयिता। उहाँलाई भनिन्छ मनुष्य सृष्टिका बीजरूप। बीजरूप भनेछ गीतामा, अणुरूप बीजरूप। यो अणु भन्दा, अणु भनेको अणु बम छ नि, अहिले अणु बमलाई एटम बम भन्छन्। त्यसमा पनि कति ठुलो पावर र बीजमा पनि कति ठुलो पावर, अणु र बीज। त्यसकारणले म के छु, बीजरूप। त्यो बीजमा कस्तो अचम्म होला हेर्नुहोस् त। एउटा लिचीको बीजलाई लिउँ, आँपको बीजलाई लिउँ, त्यो सानो सुन्तलाको बीजलाई लिउँ, त्यो बीजभित्र केही देखिँदैन। त्यसले त्यो गुलियोपना कहाँबाट लियो होला, माटोमा अमिलो कताबाट ल्यायो होला, त्यहाँ गुलियो कताबाट ल्यायो, रातो रङ कताबाट ल्यायो त्यो सुन्तलाको बोक्रामा, भित्र फेरि केसरामा सेतो रङ कताबाट ल्यायो, पातमा हरियो रङ कहाँबाट ल्यायो होला। हेर्नुहोस् त, त्यो के रहेछ यो संसारमा, यस्तो चिज कहाँ छ, कता छ त्यो माटोभित्र, त्यो बीजभित्र कहाँनिर छ, त्यो के कसले बनायो यो चिज, यो कसरी भयो, यो कसरी भयो यस्तो चिज। फेरि त्यत्रो अग्लो हुन सक्ने, फेरि फिजारिन सक्ने, फिजारिएर फल्न सक्ने, फलेर फेरि पाक्न पर्ने, पाक्ने फेरि टाइम हुने, भर्खर भनेर नहुने, यो सबै के हो त? यो अचम्म छैन सब चिज। त्यही भएर बाबाले के भन्नुभयो, म के छु भन्नुभयो, बीजरूप। बीजरूप हुनुहुन्छ, यस्तो संसार बनाउने, यता बनाउने, हामीलाई बनाउने, कहाँबाट रोजेर ल्याउने, देवता बनाउने, स्वर्ग बनाउने। फेरि यस्तो तमासा भएन त? ल भन्नुहोस् त। बीजरूप। त्यसकारणले उहाँलाई भनेछ मनुष्य सृष्टिका बीजरूप। अवश्य मनुष्य, नयाँ मनुष्य सृष्टि रच्नुहुन्छ। तिमीले गायन पनि गर्छौ, बाबा हजुर पतित पावन हुनुहुन्छ। आएर यस पतित सृष्टिलाई पावन बनाउनुहोस्। पावन सृष्टि रचेर फेरि पतित सृष्टिलाई विनाश गराउनुहोस्। अवश्य ब्रह्मद्वारा पावन सृष्टि रचेर शङ्करद्वारा पतित सृष्टिको विनाश गराउनुहुन्छ। यी कुरा अरू कसैले जानेको छैनन्। कसले जान्ने? मान्छे त हामी नै बनाउने हो यो संसार, हामी नै। म्यान इज एभ्रिथिङ अरे, होइन? म्यान इज एभ्रिथिङ। मान्छे स्वतन्त्र, म्यान इज, होइन? हामी चाहिँ फ्रिडम, फ्री हो। मान्छे स्वतन्त्र छ, मान्छे नै सर्वोच्च, होइन? अब यो भौतिकवादी मान्छेले के भन्छ, मान्छे नै सर्वचिज हो, सबैभन्दा ठुलो मान्छे हो। मान्छेले सब चिज, भगवान कोही छैन, सब मान्छेले बनाउने हो भने हामी नै हौँ सर्वे सर्वा। तर बाबाले के भन्नुहुन्छ, भगवानले यी सृष्टि रच्नुहुन्छ, फेरि राम्रो बनाउनुहुन्छ, नराम्रो भएपछि त्यसलाई फेरि के गर्नुहुन्छ, परिवर्तन गर्नुहुन्छ। विनाश भन्दा पनि के गर्नुहुन्छ, परिवर्तन। विज्ञानले त हामीले बनाएका भन्छन्, तर बाबाले बनाउनुहुन्छ। त्यो शिव बाबाले आएर बनाउनुहुन्छ। तिमीले देखेका छौ, बाबाले मैला कपडालाई सट्का लगाउनुहुन्छ। यो सट्का हो। यो कुनै त फाड्छन्, कुनै च्यात्तिन्छन्, त कुनै त धेरै मैला छन्, अजामिल जस्ता पापी छन्, यसलाई जसलाई बिल्कुलै धारणै हुँदैन, भगवानै छैन भन्छन् त्यस्ता मान्छे। बाबाले कति राम्रा कुरा सुनाउनुहुन्छ। मिठा प्यारा बच्चाहरू, म परम प्रिय बाबालाई याद गर, अति प्रिय परमधामलाई याद गर। यो पनि तिमीले अहिले जानेका छौ, दुनियाँमा कसैलाई थाहा छैन। यो त अति दुःखधाम हो। मनुष्यले त्राही त्राही गरिरहन्छन्, एक अर्कालाई मारिरहन्छन्, फेरि भन्दछन् हे भगवान रक्षा गर्नुहोस्। आफैले उत्पात गर्ने, फेरि भगवानलाई के गर्ने, रक्षा गर्नुहोस्। अवश्य मुखबाट निस्कन्छ। बाबा त मुक्तिदाता हुनुहुन्छ। तिमीले जानेका छौ, बाबा आउनुभएको छ सबैलाई सुखधाममा लिएर जानको लागि। तिमी बच्चाहरूमा पनि नम्बरबार छन्, जसलाई यो नसा हुन्छ। कोहीलाई त नसा चढेको छ। हेर्नुहोस्, मुरलीको एक एक पोइन्टबाट उसलाई रस आएको छ, अतीन्द्रिय सुख रस, आनन्द रस।
कसैलाई केही पनि एउटा केही पनि भएको छैन, कुम्भकर्णका कानमा पानी हाले जस्तै, उसलाई गएर बाजा बजाए जस्तै भयो। कत्रा कत्रा शङ्ख बजाए, तर शङ्ख बजाउँदा पनि उसको कानमा के भएन, शङ्खको आवाजै पुगेन। त्यही भएर बाबाले मुरली सुनाउनु भएको छ, तर निद्रा लाएपछि त्यो आवाज के हुँदैन, भित्र छिर्दैन। त्यही हो कुम्भकर्ण। हेर्नुहोस्, त्यस कारणले यो पढाइ कुनै कम छैन। हेर, पढाउनुहुन्छ पनि कसलाई, अजामिल जस्ता पापी आत्माहरूलाई पढाएर स्वर्गको मालिक बनाइदिनुहुन्छ। तमो प्रधान त सबै छन्, उनीहरूलाई सतो प्रधान दुनियाँमा लैजानुपर्छ। बच्चाहरूलाई घरिघरि सम्झाउनुहुन्छ, यहाँ दैवी गुण धारण गर्नु छ, यहाँ तिमीलाई लक्ष्य उद्देश्य बुद्धिमा हुन्छ। यो पवित्रताको आचरण अरू कसैले सिकाउँदैन। सन्यासीहरूले त घरबार छुटाउँछन्, घरबारै छुटाइदिने। बाबाले घरबार छुटाउनुहुन्न। घरमा बसेर घरलाई के गर, परिवर्तन गर, स्वर्ग बनाऊ, भाइब्रेसनद्वारा काम ल्याऊ। सब काम भाइब्रेसनबाट हुन्छ। शक्तिशाली भाइब्रेसनबाट साँप पनि, त्यही भएर कोही सर्प, कोही बाघ, कोही फेरि सर्प बाघ, कोही सर्पमाथि घाँटीमा सर्प लिएका, कोही सर्पको बिस्तारा बनाएर त्यही सर्पमाथि के गरेका, अडेस लाएर सुतेका, कोही फेरि बाघमाथि चढेका, कोही सिंहमाथि सिंह लिएर हिँडेका, कोही कोही देवीको के छ फेरि बाख्रामाथि चढेको पनि छ। बाख्रा पनि छ वाहन, कोहीको भैँसी छ, कोहीको बाख्रा छ, कोहीको कुखुरा छ, कोहीको भेडो छ। त्यस्ता त्यस्ता वाहन पनि देखाएको छ। यसको अर्थ के होला? वाहन किसिम किसिम, कसैको मयूर छ, कसैको साँप छ, कसैको फेरि हजुर उल्लु, लाटोको सिरो। देवी त देवी नै हुनुहुन्न पनि, तर बाख्रामाथि चढेकी, बाख्रो सवारी होइन। कसैको यस्तो पनि छ कहाँ त फेरि शास्त्रमा, यो सबै कसैको लाटो कोसेर छ। यसको पनि भाव अर्थ छ। सबभन्दा मेन के भयो, बाघमाथि चढेकी, अष्टभुजाधारिणी होइन। अब त्यो चाहिँ त्यो भयो। त्यस कारणले यो पवित्रताको आचरण अरू कसैले सिका। सन्यासीहरूले त घरबार छुटाउँछन्। यहाँ त बाबा भन्नुहुन्छ, तिमीले घरबार छोड्नु पर्दैन, तिमीले त यस पुरानो दुनियाँलाई छोड्नु छ। त्यो हो हदको सन्यास, यो हो बेहदको सन्यास। ती सन्यासीहरूलाई पनि कति मान मिल्छ। साधु समाजले सरकारलाई पनि राय दिन्छन्। पछि गएर यी सन्यासी आदि पनि तिमी माताहरूको चरणमा पर्नेछन्। सन्यासी माताजीको चरणमा, कस्ती माताजी त नि भन्दा ज्ञानी, प्रवचन गर्ने, बाबाको ज्ञान सुनाउँदै हिँड्ने, घरलाई स्वर्ग बनाएकी, सबलाई ज्ञान दिने, योगिनी, तपस्विनी, 8 घण्टा योग लगाउने, पुरा सृष्टि र को आदि मध्य अन्तको भेद जाने कि ज्ञानी, त्यस्तै माताजीको चरणमा ब्रह्मचारिणी, अनि त्यस्तो माताजीको चरणमा सन्यासी आएर पर्नेछन्। यस्तो होइन कि बाबातिर अलिकति, उता अलिकति, त्यता अलिकति, कतै पनि ढलफल, त्यस्तो होइन। माताहरू बिना उनीहरूको उद्धार हुन सक्दैन, किनकि तिमीले ज्ञान दिन्छौ। वास्तवमा चरणमा पर्ने कुरा होइन। यो कसले नमस्ते वा राम राम भन्छन् भने जवाफ दिनुपर्ने हुन्छ। बाबाले पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू नमस्ते, मैले पनि तिमी बच्चाहरूलाई आफूभन्दा पनि उच्च बनाउँछु। तिमीलाई ब्रह्माण्ड र सृष्टि दुवैको मालिक बनाउँदछु। अनि म वानप्रस्थमा जान्छु, तर तिमी पनि श्रीमतमा चल्नुपर्छ। यो पुरानो दुनियाँसँग मुख मोड्नुपर्छ। राम रावण र सीताको खिलौना हुन्छ नि। सीताले रावणसँग मुख मोड्छिन्, रामतिर सम्मुख फर्किन्छन्। कृष्णको पनि चित्र छ। नर्कलाई लात हानिरहेका छन् र स्वर्गको गोला हातमा छ। बाबाले राम्ररी सम्झाउनुहुन्छ, तर बिरलै व्यापारीहरूले यो व्यापार गर्छन्। त बाबालाई आफ्नो पुरानो तन मन धन दिएर नयाँ लिनु, यो धेरै फर्स्ट क्लास बिमा हो
हैन। बाबा भन्नुहुन्छ तिमीले आफ्नो आत्मालाई पवित्र बनायो भने फेरि शरीर पनि पवित्र मिल्छ। फेरि तिमीले स्वर्गको राजै गर्छौ, त्यसैले उहाँलाई सौदागर जादुगर भन्दछन्। पतितलाई पावन बनाउनु यसलाई ईश्वरीय जादुगरी भनिन्छ नि। बाबा भन्नुहुन्छ नर्कवासीहरूलाई स्वर्गवासी बनाउने यो कति फर्स्ट क्लास जादु हो, यसमा धेरै प्राप्ति छ। बाबा भन्नुहुन्छ राजाहरूको राजा बन, अनुसरण गर। बाबालाई अनुसरण गर्ने, मम्मालाई अनुसरण गर्ने, कदममा कदम राख्ने, कदममा कदम। बाबाले मुरलीमा भन्नुभयो बाबाको कदममा कदम राखेर चल्नुपर्छ भनेको त ब्रह्मा बाबा हुने बेलामा एकजना बुढी माताजी हुनुहुन्थ्यो अरे। माताजीले के गर्नुभएछ एकपटक त जसै ब्रह्मा बाबा मुरली पढाएर क्लासको बाहिर निस्कनु भयो त बाबा कहाँ जानुपर्ने थियो, त्यो माताजी त बाबाको ठ्याक्क कदममा कदम राखेर हिँड्नु भएछ। त्यही कदममा बाबाको चप्पलमा गएर झुकेर टेक्नु भएको छ। चप्पलमा टेकेपछि बाबा के भयो, किन यस्तो कसले आयो, के गर्यो भनेर पछाडि फर्केर हेर्दा बुढी माताजी कदममा कदम राखेर क्या कर रही हो बच्ची बेटी, चप्पलमा टेकेर के गर्यो यस्तो भनेर भन्दा बाबाले सोद्धा बाबा आपने ही कहा है ना कदम बाबा के कदम के पीछे कदम रखना है भनेर भन्नुभयो अरे। अब माताजीले भनेको भावलाई नै के गर्नु भएन, बुझ्नु भएन। त्यस्तो भनेको हो त ल भन्नुहोस् त। त्यहाँ बाबालाई चप्पलमै गएर उस गरेर अल्झाएर भन्न खोजेको कुरा त बाबाको ज्ञानमा, शिक्षामा, बाबाको धारणामा, मम्माको धारणामा उहाँले के गर्नुहुन्थ्यो त्यसलाई आफ्नो जीवन व्यवहारमा ल्याउनेलाई नै के भनिन्छ कदममा कदम राख्ने भनिन्छ। बाबा भन्नुहुन्छ अनुसरण गर। बाबा बस्नुभएको छ नि, यी अधर कुमार हुन्, मम्मा कुमारी कन्या हुन्, त्यसैले अनुसरण गर्नुपर्छ। मम्मा कस्ती हुनुहुन्थ्यो, उहाँको बोलीचाली कस्तो थियो, उठबस कस्तो थियो, योग साधना कस्तो थियो। त त्यसै 17 वर्षको उमेरमा बाबाले देख्नुभयो नि उहाँको चाल डाल, दृष्टि वृत्ति, सम्बन्ध सम्पर्क सब कुरा देख्नुभयो, मूल्याङ्कन गर्नुभयो भगवानले आत्माको। तब त उहाँलाई 17 वर्षको उमेरमा मम्मा जगदम्बा अथवा जगतकी आमा भनेर बुढाबुढी सबैले आमा भन्न थाल्नुभयो। उहाँको बुढाबुढी पनि उहाँको काखमा गएर बस्न थाल्नुभयो, काखमा गएर ऊ हुनुभयो कि गोद लिने चलन थियो नि त्यति बेला 17 वर्षको उमेरमा। जब जगदम्बा उहाँलाई टाइटल मिल्यो, बाबाले भन्नुभयो, त्यसपछि उहाँको चाल ढाल, अब उहाँले सबैलाई बच्चे भनेर बोलाउन थाल्नुभयो 17 वर्षको उमेरमा। हजुरले सोच्नु बुढाबुढीलाई पनि बच्चे बच्चे भनेर बोलाउन थाल्नुभयो। यो कस्तो प्रणाली होला, कस्तो किसिमको आचरण होला। त्यो भएर सबै कुमारीहरूले आफूलाई जगत माता हैन, जगतकी माता हुँ भनेर सोच्यो भने ती गुणहरू आउँदछन्, इमर्ज हुन्छ। र आफूलाई युवती हुँ, म एउटा नारी हुँ भन्ने सोच्यो भने फेरि अर्कै गुणहरू, त्यस्तै हर्मोन्सहरू क्रिएट हुन्छ शरीरमा पनि, त्यस्तै एक्सपोज हुन्छ कि, त्यस्तै मानिसलाई फिलिङ हुन्छ। फेरि म एउटा जेन्टलम्यान हुँ अथवा म एउटा युवती हुँ, भर्खरको उमेरवाला हुँ, स्त्री हुँ भन्ने सोच्यो। म जगत माता हुँ, समस्तको माता, बुढाबुढीको पनि माता हुँ, आमा हुँ। जसरी मम्माले त्यो एक्टिभिटी अनुसार सबै झुक्नु भयो, त्यही भएर आमा हुनुभयो, सबकी आमा हुनुभयो। मम्मा, ब्रह्मा बाबाले नि मम्मा भन्नुहुन्थ्यो अरे। मम्मा भनेको आमा, सिन्धी भाषामा मम्मा भनेको आमा। अब बाबाले पनि मम्मा मम्मा भनेर
भन्नुहुन्थ्यो आमा भनेर भन्ने। हेर्नुहोस् त, त्यही भएर मान्छे शरीरले होइन कर्तव्यले, आचरणले, व्यवहारले, दृष्टिले, वृत्तिले, कृतिले बन्नुभएको। त्यो जो कोही पनि बन्न सक्छ कि सक्दैन? सक्छ नि। त्यो भनेको त एउटा कर्तव्यको नाम हो। त्यो शरीरको र व्यक्तिको नाम, व्यक्तिवाचक नाम होइन, त्यो कर्तव्यवाचक नाम हो मम्मा। र ब्रह्मा बाबा पनि कर्तव्यवाचक नाम। हामीले पनि त्यस्तै कर्तव्य गऱ्यौँ भने हामी पनि त्यो बन्न सक्दछौँ। त बाबा बस्नु भएको छ नि, यी अधर कुमार हुन्। दाजुभाइहरू पनि आमा बन्न सक्नुहुन्छ। त्यो कर्तव्यको नाम रहेछ त्यो त। यी अधर कुमार हुन्, मम्मा कुमारी कन्या हुन्। त्यसैले अनुसरण गर्नुपर्छ। ब्रह्मा बाबाबाट मिल्छ, वर्षा बाबाबाट मिल्छ। तिमीले भन्छौ हामी भाइ बहिनीले बाबाबाट वर्षा लिन्छौँ। हुन त लौकिकमा छोरीलाई अंश मिल्दैन, छोरालाई अंश मिल्छ। यहाँ त सबैलाई मिल्छ, किनकि तिमीहरू सबै आत्मा हो नि। बाबा भन्नुहुन्छ सबै मेरो पासमा आउनुपर्छ। फेरि त यो भाइ बहिनीको नाता पनि टुट्छ। त्यहाँ हुन्छ बाबा र बच्चाको नाता निर्वाण धाममा। त्यसैले भन्दछन् हामी सबै भाइ भाइ हौँ। यदि ईश्वरलाई सर्वव्यापी भन्ने हो भने फेरि फादरहुड हुन्छ। यो सर्वव्यापीको ज्ञानले कति नोक्सान भएको छ। अब तिमी बच्चाहरूको बाबासँग योग छ। बाबालाई याद गर्नुमा नै धेरै मेहनत छ। यस्तो पनि होइन तिमीलाई कसैले निष्ठामा बसाउँछन्, तिमीलाई त लक्ष्य मिलेको छ। यहाँ त तिमीले केवल बसेर मुरली सुनाउँछौ। योग त तिम्रो सदैव हुन्छ। मुरली सुनेर फेरि हिँड्दा डुल्दा यादमा रहनु छ। यो पोइन्टलाई पनि हिँड्दा डुल्दा यादमा रहनु छ भन्ने पोइन्टलाई मेमोरीमा राखेपछि फेरि हिँड्दा डुल्दा के आउँछ? याद आउँछ। हामी यात्रामा गइरहेका छौँ, जति हुन सक्छ यादमा रहनु छ। 8 घण्टा सेवा गर, त्यो पनि छुट्छ। बाँकी समय दिनु छ। मूल कुरा हो नै पवित्रताको। तिमीले जानेका छौ यो हो काँडाको जङ्गल। एक अर्कालाई काँडा लगाइरहन्छन्। बाबा भन्नुहुन्छ अब श्रीमतमा चल। शिव बाबाले पनि कुरा गर्नुहुन्छ, ब्रह्माले पनि कुरा गर्छन्। तर तिमीलाई थाहा छ शिव बाबाले हामीलाई पढाउनुहुन्छ। तिमी विद्यार्थी हौ। तिमीले भन्छौ उहाँ हाम्रा बाबा पनि हुनुहुन्छ, टिचर र सद्गुरु पनि हुनुहुन्छ। ग्यारेन्टी गर्नुहुन्छ तिमीलाई फर्काएर लैजान्छु। यस्तो कसैले ग्यारेन्टी गर्न सक्दैन। यो कुरा बाबाले नै भन्नुहुन्छ। परमपिता परमात्माले नै सुख मिल्ने धर्म स्थापना गर्नुहुन्छ। उहाँ बाबालाई कसैले चिनेका छैनन्। यदि बाबालाई चिनेको भए सम्पत्तिलाई पनि जान्ने थिए। अच्छा, मिठी मिठी सिकिलदी बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणा 1 नम्बर, लक्ष्य उद्देश्यलाई सामुन्ने राखेर दैवी गुण धारण गर्नु छ। सामुन्ने राखेपछि के हुँदो रहेछ? सामुन्ने राखेपछि दिव्य गुणहरू के हुँदो रहेछ? अटोमेटिकली धारणा हुँदो रहेछ। जसरी समुद्रको नजिक जाने बित्तिकै के पाइन्छ? शीतलता पाइन्छ। टाढा बसेर पाइँदैन, नजिकै जानुपर्छ, सामुन्नेमा जानुपर्छ। त्यसरी नै लक्ष्यलाई सामुन्नेमा ल्याएपछि दिव्य गुणको धारणा हुन्छ। सतप्रधान दुनियाँमा जानको लागि पवित्रताको आचरण अपनाउनु छ। बुद्धिद्वारा बेहदको सन्यास गर्नु छ। बुद्धिले सारा दुनियाँलाई भुलेपछि घरमा बसेर पनि हामी के बन्न सक्दा रहेछौँ? सन्यासी बन्न सक्दा रहेछौँ। दोस्रो पोइन्ट, परमप्रिय बाबा र आफ्नो सुखधामलाई याद गर्नु छ। यस दुःखधामबाट बुद्धिको योग निकालिदिनु छ, निकाल्नु छ। वरदान, एक बाबासँग योग लगाएर सबैको सहयोग प्राप्त गर्ने। एक बाबासँग योग लगाएर सबैको सहयोग प्राप्त गर्ने सच्चा योगी एवं सहयोगी भव।
सच्चा योगी एवं सहयोगी भव। एक बाबासँग योग लगाएर सबैको सहयोग प्राप्त गर्ने सच्चा योगी एवं सहयोगी भव। विवरण: जो जति योगी छ त्यति उसलाई सबैको सहयोग अवश्य मिल्छ। योगी जति छ त्यति नै, जति योगी छ त्यति नै उसलाई सबैको सहयोग अवश्य मिल्छ। योगीको कनेक्सन अथवा स्नेह बीजसँग हुनाले स्नेहको रिटर्नमा सबैको सहयोग प्राप्त हुन्छ। संसार वृक्ष भयो, सबै बच्चाहरू पातहरू भए, बीजसँग कनेक्सन भएपछि सहयोग प्राप्त हुन्छ। त्यसैले बीजसँग योग लगाउने, बीजलाई स्नेहको पानी दिनेले सर्व आत्माहरूद्वारा सहयोग रूपी फल प्राप्त गर्छ। किनकि बीजसँग योग हुनाले पूरा वृक्षसँग कनेक्सन हुन जान्छ। सारा संसारका 750 करोड आत्मासँग कनेक्सन हुन जान्छ जब बीजसँग कनेक्सन हुन्छ। स्लोगन: पुरानो संस्कारलाई मेरो भन्नु अर्थात् पुरुषार्थलाई सुस्त बनाउनु हो। मेरो त बानी नै यस्तै हो। हजुरलाई थाहा छँदैछ के अरे भन्नु हैन? त्यो भन्नु भनेको पुरुषार्थलाई के बनाउनु हो भन्नुभयो? सुस्त बनाउनु हो। झन् त्यही भएर त्यसलाई चाहिँ क्रस गर्नुपर्छ। त्यसको लागि 21 दिनसम्म म निदाउने बानी छ भने पनि 21 दिनसम्म म निद्राजित आत्मा हुँ, निद्राजित आत्मा हुँ, निद्राजित आत्मा हुँ। जुन नराम्रो बानी छ त्यसमाथि त्यही सङ्कल्पले त्यसलाई जित्नुपर्छ। नत्र भने के हुन्छ, पुरुषार्थलाई अझै के हुन्छ, सुस्त बनाउनु पुग्दछौँ। ओम शान्ति। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मिठी बच्ची, श्रीमत बाबाको श्रीमत छ, यस पुरानो दुनियाँदेखि आफ्नो मुख मोडा। जीवन मुक्तिको लागि तिमीले दैवी आचरण धारण गर। वरदान। आजको 5 पोइन्ट सबैले यो ट्राफिक कन्ट्रोल पछि भन्ने वरदान छ। एक बाबासँग योग लगाएर सबैको सहयोग प्राप्त गर्ने सच्चा योगी एवं सहयोगी भव। बाबासँग योग लगाउँदा सहयोग, सहयोगबाट योगी, योगी नै फेरि के हुन्छन्, सहयोगी। स्लोगन: पुरानो संस्कारलाई मेरो भन्नु अर्थात् पुरुषार्थलाई सुस्त बनाउनु हो। ओम शान्ति। आजको मुरलीबाट पनि 5 पोइन्ट एकदम एक्युरेट 5 पोइन्ट कसले बनाउनु भएको छ? कसैले पनि बनाउनु भएको छैन? साथै आज सम्पूर्ण बाबाका प्यारा बच्चाहरूलाई सूचना छ, आज दिनको ठिक 12:30 बजे तनाव व्यवस्थापन प्रशिक्षण कार्यक्रम 2 घण्टाको लागि हुने भएको हुनाले यहाँहरू सबैले आफ्ना इष्ट मित्र छर छिमेकी सबैलाई यो कार्यक्रम सेयर गर्नुहोला। फोनको माध्यमबाट पनि कार्यक्रममा, जुममा, मिटिङमा आउन भन्नुहोला। साथै बाबाका प्यारा बच्चाहरू पनि सबैजना जुम मिटिङमा उपस्थित हुनुहोला। हामीले यो कुराहरू, यस्तो कुरा धेरै पटक, हजारौं पटक सुन्नुपर्छ। हामीले के सोच्छौँ भने म त अब पुरानो भएँ, यस्ता कुरा मैले जानिसकेको छु, 2 वर्ष पहिला सुने त्यो कुरा बिर्सिसकेको हुन्छ। त्यसलाई एक्टिभेट गर्न पनि हामीले सुन्नुपर्छ। किन भन्दा हामीले सुनेर आफ्नो बुद्धिमा राखेर अरूलाई सिकाउनको लागि पनि सुन्नुपर्छ। यी त हाम्रा औजारहरू हुन् नि त, यस काँडाघारीलाई पन्छाउनको लागि। कोही चाहिँ आँसी होला, कोही खन्ती होला, कोही गल होला, कोही छिना होला, हतौडा होला। यी चाहिँ हाम्रा औजारहरू हुन्, ज्ञानका हात हतियारहरू। यी चाहिँ प्राप्त गर्नको लागि सबैले
सुन्नुपर्छ बाबाका बच्चाहरू। हामी त पुराना हौँ, अब हामीलाई पर्दैन, यो नयाँहरूको लागि त्यस्तो कहिल्यै सोच्नुहुन्न। सबैले सुन्न, सबैजना जुम मिटिङमा आउनु होला। जुम मिटिङ, जुमको नम्बर आफूले त्यो हान्न जानेन भने पहिला नै, त्यति बेला होइन, पहिला नै सिकेर आफ्नो छोराछोरी नाति नातिनाहरू आजकल जान्ने हुन्छन्, उहाँहरूसँग सिकेर त्यो कार्यक्रममा नभए फोन गरेर ल आऊ भाइ मलाई यो कार्यक्रममा जोइन गराइदेऊ भनेर जो जान्ने छ उसलाई बोलाएर पनि हजुरहरू चाहिँ कार्यक्रममा सहभागी हुनुहोला। र आफ्ना इष्टमित्रहरूलाई, किनकि हिजो अस्तिबाटै ब्यानर हजुरहरूलाई प्रचार प्रसारको लागि पठाइसकिएको छ, अवश्य त्यो कार्य त गर्नु नै भयो होला, कतिले गरिसक्नु भएको छ, नगरेको भए अबदेखि 12 बजीसम्म सेयर गर्नु इष्टमित्रलाई कार्यक्रम। यो एकदमै ठुलो पुण्य कर्म हो, साह्रै ठुलो सत्कर्म हो यो, यसमा पछि नपर्नु होला। र कति बच्चाहरू न आफू मिटिङमा जुम मिटिङमा आउनुहुन्छ, न सेयर गर्नुभएको छ, न आफ्नै त्यो फेसबुक आइडीमा पनि त्यो अत्तो पत्तो मतलब सतलब केही छैन। त्यस्तो नगर्नु होला। त्यो चाहिँ बाबाको घरका कार्यक्रमहरूलाई त बाबाका बच्चाले सपोर्ट सम्पादन गरेन भने कसले गर्ने हो ल भन्नुहोस् त। त्यत्तिकै बाबा बाबा भनेर मात्रै कहाँ हुन्छ र, आफूले कर्तव्य पनि निर्वाह गर्नुपर्छ, अनि शक्ति प्राप्त हुन्छ फेरि, होइन। आज आयो नि मुरलीमा सहयोग, किनकि हाम्रो बसमा छैन कार्यक्रम, बाबाले गराएको। मैले त यहाँ मैले गर्ने हो भने त दिनै गर्ने थिएँ कार्यक्रम। यो त शिव बाबाको प्लान र योजना ड्रामा अनुसार हुन्छ, त्यो बाबाको अनुसारले हुन्छ। कहिले कहाँ कसलाई कति बेला त्यो बिउ रोप्न पर्ने, अब असारमा जेठमा राख्नुपर्ने बिउ चाहिँ म के अरे कार्तिकमा बिउ राख्छु भनेर मेरो बलले त हुँदैन नि। प्रकृति मिल्न पर्यो, उसको कर्मको हिसाब किताब आउन पर्यो, उसको प्रारब्ध आउन पर्यो। यो सब कुरा मिलिसकेपछि मात्रै कार्यक्रम बन्द रहेछ। उसले कहिले त्यो ज्ञानको बिउ चाहिँ उसले प्राप्त गर्नुपर्ने त्यो कर्मको प्रारब्ध अनुसार कार्य त्यो हुन्छ। प्रारब्धमै छैन भने फेरि हुँदैन। प्रारब्धमा छैन भने यही आश्रमसँग घर जोडिएको छ, उसलाई केही पनि थाहा छैन प्रारब्धमा छैन। यो सब प्रारब्ध अनुसार कार्यक्रम हुन्छ, मानिसको कर्मको अनुसार। हामीहरू पनि अब बर्मा बाबाको साकार पालना पाएनौँ, पछि आयौँ किन, दादीहरू पहिल्यै आउनुभयो किन, यो सब हिसाब किताब बीज डाल्ने समय बनेको छ नि त। त्यही भएर यो छ, सबैले त्यो चाहिँ सेयर गर्नु होला, सक्दो सेयर गर्ने जसलाई पनि, होइन। हामीले हुन त यस्तो कुरा हजुर दिदी हजुरले चाहिँ यस्तो कुरा भन्दाखेरि अलि व्यापार गरेको व्यापारीको जस्तो भाषा हुन्छ कि भन्ने कुरा नि गर्नुभयो त्यो भाइजीहरूले। तर मैले यसलाई कसरी लिन्छु भने यो चाहिँ शिव बाबाको जो महावाक्य छ, यति बेला हामीले यो सत्कर्म गरेनौँ भने कहिले गर्ने त, समय सिद्धिन्छ। आज गरेन भने त आज कार्यक्रम सिद्धियो नि त, फेरि अर्को आउँछ, फेरि अर्को आइन्जेलसम्म हामी फेरि बाँच्छौँ कि बाँच्दैनौँ, रहन्छौँ कि रहन्नौँ। त्यो भएर यो सत्कर्म जे छ त्यसबाट नै पुण्य आर्जन गर्ने हो। त्यस कारणले हजुरहरू सबैले यो सेयर गर्नु, कमेन्ट गर्नु, लाइक गर्नु। यहाँ फेरि पैसा कमाउन उस गर्ने व्यापारी जस्तो, यो त गुणको र भगवान्सँग कनेक्सन जोड्ने र मानिस आत्मालाई लाभान्वित गर्ने, तनावबाट डिप्रेसनबाट मुक्ति गर्ने, आत्मालाई शान्ति दिने, सुख दिने, आनन्द दिने निस्वार्थ सेवा हो। यो किसिमको एउटा व्यापार पनि हो, गुणको व्यापार। दैवी गुणहरू शिव बाबाबाट ल्याउने, आसुरी गुणहरूलाई के गर्ने, परास्त गर्ने। यो किसिमको पनि ज्ञान धन लिने, आफूमा भएका कचराहरू के गर्ने, दिने, लिने र दिने भएको हुनाले यो एक किसिमको व्यापार पनि हो, होइन। त्यही भएर हामीले पनि अब गर्नु पर्यो, ज्ञानको व्यापार गर्नु पर्यो, गुणको व्यापार गर्नु पर्यो। ज्ञानको खेती गर्ने कृषक पनि भयौँ हामी, र ज्ञानको व्यापार गर्ने के भयौँ, व्यापारी पनि भयौँ। व्यापारी भएपछि त आफ्नो माल सामान के गर्नु पर्यो, बिक्री गर्नु पर्यो। त्यसको लागि यस्तो छ है हामीसँग माल सामान भने प्रचार प्रसार पनि गर्नु पर्यो, होइन। बाबाले दोकान भन्नुहुन्छ नि, यो बाबाको यो ठुलो के हो, सबभन्दा संसारमा ठुलो दोकान हो
बाबा यसको के हुनुहुन्छ? सेठ हुनुहुन्छ। हिजो आएन सेठको कुरा, सबभन्दा ठुलो सेठ शिव बाबा र यो व्यापार हो, सेठको दुकान हो। त्यसै कारणले हामी दुकानका के भयौँ? कोही सेल्सम्यानहरू छन्, कोही रिटेलमा व्यापारी छन्, कोही होलसेल छन्, यस्तो छ। ल यस कारणले सेयर गर्नु, लाइक गर्नु, कमेन्ट गर्नु। ओम शान्ति। र यो 5 पोइन्टको कुरा त छँदैछ। आज नयाँ बच्चाहरू पुरानो सबैको लागि बालकको सम्बन्धले कस्ता कस्ता पोइन्टहरू बालकको सम्बन्धमा बाबालाई याद गर्ने त्यो योग पनि गर्नेछौँ। र 5 पोइन्ट बताउनु होला। यो बुद्धिलाई घोट्नै पर्छ, मनलाई चिन्तनमा लैजानै पर्छ, बुद्धिलाई भिजुअलमा घोटाउनै पर्छ। यो पहिलो स्टेप नभएसम्म यो फरिस्ता स्वरूप बीज रूप यो चाहिँ कामै छैन, आउँदैन उसलाई। मुरलीमा नघोटिएसम्म उसलाई योगी हुँदैन, ऊ योगी नै हुँदैन ऊ, किनकि उसको भित्रको लेयर्स नै बन्दैन। कसरी हुन्छ? उसको औरा बन्दैन। यो बाबाको मुरलीमा नघोटिने मान्छेको औरा बन्दैन। अनि के हुन्छ? औरा नबनेपछि सुरक्षा हुन्छ कि हुँदैन? हुँदैन, असुरक्षित हुन्छ। त्यस कारणले यो औरा बनाउनको लागि, तेज बढाउनको लागि पहिला त यो स्टेप हो। यो स्टेप के हुनु पर्यो? पक्का हुनु पर्यो प्रत्येक दिन। फेरि ल लक्ष्मीले बनाएको छ, कसले बनाउनु भएको छ? सुस्मिता बहिनी, प्रेम भाइ, आरती बहिनी, शिशिर भाइले बनाउनु भयो होला। अब अरू कसले बनाउन सक्ने? आउनु शिशिर भाइजी, सुनाउनु। आउनु प्लिज। सबैजनाले भोलिबाट कम्पलसरी बनाउनु होला र बनाउनै पर्छ ल, होइन? अहिले सबैलाई सजिलो हुन्छ। अब सधैँ 5 पोइन्ट शिशिर भाइले मात्रै बनाउन सक्ने, अरूले पनि बनाउन सक्नुपर्छ। समय त्यही हो, पढाइ त्यही हो। बाबाले सबैलाई समान पढाइराख्नु भएको छ, उहाँले बनाउन सक्नुभयो, त्यही समय हो। त्यति नै ध्यान दिनु पर्यो। ओम शान्ति। प्राण प्यारो शिव बाबाको आजको महावाक्यबाट 5वटा पोइन्टहरू सबैले बनाउनु भएको छ। कसैको मनमा छ, कसैको कपीमा छ, रफ छ। यसलाई धेरैचोटि रफ पनि 3-4 चोटि बनाएर बल्ल पोइन्ट आउँछ। दिनभरिको होमवर्क हो यो, हुन त दिनभरि लाग्छ। र फेरि जस्ताको जस्तै ती पोइन्टहरूमा, ती शीर्षकहरूमा बाबाले भन्नुभएको महावाक्य जस्ताको जस्तै उद्धरण गर्नुको लागि फेरि धेरैचोटि त्यसलाई अध्ययन गर्नुपर्छ, प्लस स्मृतिमा हुन्छ। छोटकरीमा भन्न चाहन्छु, सबैभन्दा पहिला त बाबाले मुख्य सार र प्रश्न उत्तरमा एउटै विषयवस्तु छ र त्यहाँ बाबाले आज पहिलो पोइन्ट, मुख्य पोइन्ट श्रेष्ठ दैवी आचरणको विषयमा बताउनु भएको छ। पवित्र बन्नु र बनाउनु नै, पवित्र बन्नु र बनाउनु नै अर्थात् पवित्रता नै सबैभन्दा श्रेष्ठ दैवी आचरण हो। र पवित्रताको आचरण भइसकेपछि अन्य गुणहरू स्वतः आउँछन्। त्यसैले घर गृहस्थमा रहेर पनि पवित्र बन्ने, बेहदको सन्यास गर्नको लागि बाबाले यसको विषयमा बताउनु भएको छ। दोस्रो अति महत्त्वपूर्ण पोइन्टमा यादको विषयमा छ। योग के हो र योगीको लक्षण कस्तो हुन्छ भन्ने कुरा बीचको मुरलीको बीच भागमा पनि बाबाले बताउनु भएको छ र यो विशेष वरदानमा यो पोइन्ट छ। योग एक परमात्मासँग, तिम्रो योग एक परमात्मासँग छ। अब योग एक बाबा र परमधाम
बाबासँग पनि योग हुनुपर्छ, परमधामसँग योग हुनुपर्छ। फेरि अर्को भाषामा बाबाले भन्नुभएको छ हैन, परम मुक्ति र जीवन बाबालाई याद गर, मुक्ति र जीवन मुक्ति धामलाई पनि याद गर। यसरी योगको विषयमा बाबाले 3-4 ठाउँमा मलाई उल्लेख गर्नुभएको छ। र योगीको लक्षण बाबाले बताउनु भएको छ। योगी को कनेक्सन सिधा बीजसँग, बीज परमात्मासँग हुने भएको हुनाले योगी स्वतः सहयोग प्राप्त गर्छन्, सबैबाट सहयोग उसलाई प्राप्त हुन्छ। त्यसैले योगी सहयोगी आत्मा, योगीलाई सबैबाट सहयोग स्वतः प्राप्त हुनको कारण योगीको कनेक्सन सिधा बीजसँग हुन्छ। जसको कनेक्सन सिधा बीजसँग हुन्छ उसलाई बीजबाट पनि अथवा शिवबाट पनि प्राप्त हुन्छ र बीजसँग सबै आत्माहरूको कनेक्सन हुने भएको हुनाले आवश्यकता अनुसार समय अनुसार सबैबाट उसलाई सहयोग प्राप्त हुन्छ। यदि सहयोग प्राप्त छैन भन्ने लागेको छ भने मेरो कनेक्सन, म योगी छैन, मेरो कनेक्सन एक बीजसँग छैन भन्ने पनि बुझ्न सकिन्छ यो पोइन्टबाट हैन। यो दोस्रो पोइन्ट थियो। तेस्रो पोइन्ट अति महत्त्वपूर्ण, परमात्माको विषयमा भगवानको महिमा, महत्त्व र भगवानको कर्तव्यको विषयमा आज बाबाले बताउनु भएको छ हैन। र 20 मुरलीको 20 भागमा यसको महिमाको विषयमा बाबाले बताउनु भएको छ। यो सृष्टिको बीज रूप हुनुहुन्छ हैन। अनि बाबा पतितलाई पावन बनाउनेवाला हुनुहुन्छ हैन। अनि त्यसपछि मुक्ति र जीवन मुक्ति दाता हुनुहुन्छ। यसरी परमात्माको महिमाको विषयमा एकदम धेरै बाबाले बताउनु भएको छ। र कर्तव्यको विषयमा परमधामबाट आएर हैन पवित्र बनाउनको लागि आउनुहुन्छ, मुक्ति दिनको लागि आउनुहुन्छ। बाबा टिचर सद्गुरु तिनै स्वरूपमा हुनुहुन्छ, पढाउनको लागि आउनुहुन्छ हैन भनेर बाबाले आफ्नो महिमा र कर्तव्यको विषयमा तेस्रो पोइन्ट बताउनु भएको छ हैन। चौथो, लक्ष्य, उद्देश्य र लक्ष्यलाई प्राप्त गर्ने विधिको विषयमा बाबाले थोरै शब्दहरूमा, थोरै वाक्यहरूमा भन्नुभएको छ, तर महत्त्वपूर्ण छ। र लक्ष्य उद्देश्य लाई स्मृति गरेर हैन, स्मृति गरेर दिव्य गुणलाई धारण गर्नु छ भनेर बाबाले भन्नुभएको छ। र त्यो लक्ष्य उद्देश्य प्राप्त गर्नका लागि हैन, त्यो साबुन जो छ, लक्ष्य उद्देश्य प्राप्त गर्ने त्यो साबुन म तिमीलाई दिन्छु भन्नुभएको छ। किन भन्दा अहिले मायाको कारणले, विकारको कारणले आत्मा मैलो भएको छ। त्यसैले त्यो मैलो आत्मालाई सफा गर्नको लागि लक्ष्य उद्देश्य रूपी सोप, साबुन म तिमीलाई दिन्छु भन्नुभएको छ बाबाले। र त्यो लक्ष्य उद्देश्यलाई प्राप्त गर्नको लागि विधि बाबाले बताउनु भएको छ। एक, बाबाको याद। जति बाबालाई तिमी याद गर्छौ त्यति आत्मा सफा हुँदै जान्छ भनेर यसको विधि पनि, लक्ष्य उद्देश्यलाई प्राप्त गर्ने विधि पनि बाबाले बताउनु भएको छ। चौथो भयो हैन। र पाँचौं पोइन्ट बाबाले भक्ति र ज्ञानको अन्तर हैन, लामो सुरुको पेजमा लामो प्याराग्राफ सहित यो भक्ति र ज्ञानको अन्तर बताउनु भएको छ। बाबाले यो अन्तर हेर्दा सुन्दा सामान्य जनरल नलेज हो यो, तर हामीलाई चाहिँ तिमी ज्ञानी भइसकेका छौ, ज्ञान मार्ग हो तिम्रो भनेर यो हामीलाई स्मृति, श्रेष्ठ स्मृति यसमा पनि दिनुभएको छ। भक्तिमा अन्धश्रद्धा हुन्छ, भक्ति अन्धकारको मार्ग हो हैन। भक्तिको सिँढी चढ्छन् भक्त आत्माहरू, तर तिमी ज्ञानको सिँढी चढ्छौ। तिमी उज्यालोको मार्गमा लागिसकेका छौ, तिम्रो मार्ग उज्यालोको मार्ग हो हैन। तिम्रो याद एक निराकार परमात्मा, परमपिता परमात्मासँग हुन्छ। अव्यभिचारी तिम्रो याद हुन्छ र भक्ति मार्ग बेविचारमा आधारित हुन्छ। यसरी भक्ति र ज्ञानको अन्तर देखाएर हामीलाई ज्ञानी आत्माको एउटा टाइटल पनि दिनुभएको छ। र हाम्रो जो लक्षण छ, हाम्रो जो ज्ञानी आत्माको कर्तव्य छ अथवा हाम्रो जो यात्रा छ, मार्ग छ, त्यसको स्मृति बाबाले दिलाउनु भएको छ। यसरी अन्य धेरै विषयहरूमा पनि बाबाले कलिगको चित्रण पनि गर्नुभएको छ। अन्य धेरै विषयमा बताउनु भएको छ, 5वटा विषय हैन। पहिलो श्रेष्ठ दैवी आचरण, दोस्रो योग र योगीको लक्षण, तेस्रो परमात्माको महिमा र परमात्माको कर्तव्यको विषयमा, चौथो लक्ष्य उद्देश्य र लक्ष्य उद्देश्यलाई प्राप्त गर्ने विधिको विषयमा, र पाँचौं भक्ति र ज्ञानको अन्तर, भक्त आत्माहरू ज्ञानी आत्माहरूको जो स्वभाव छ, लक्षण छ, यसको अन्तरको विषयमा बताउनु भएको छ। ओम शान्ति।
ओम शान्ति। धेरै धेरै धन्यवाद छ ब्रह्मकुमार शिशिर भाइजीलाई मुरलीबाट 5 पोइन्ट समराइज गरेर, किनकि ध्यानसँग तेस्रो नेत्र खोलेर मुरली सुन्यो भने यो एकदम सिम्पल कुरा हो, यो आश्चर्यजनक कुरा होइन। त्यसमा मन र बुद्धि दुवै लगे, जसले पनि सक्छ, बुढाबुढी माताजीले पनि सक्नुहुन्छ। मम्माले यसै गरेर 1 नम्बरमा जानुभएको, किनकि जब धरती एकदम प्यासी हुन्छ, एकदमै सुकेका हुन्छ, त्यो त माथिबाट आएको पानी के हुन्छ, त्यसले सब सर्लक्कै भिज्छ। फेरि त्यो के हुन्छ, फल दिनको लागि रेडी हुन्छ त्यो धरती। हाम्रो हृदय पनि भगवानको वाणीको लागि त्यति नै भित्रबाट हृदयमा प्यास छ भने नि त्यो पुरै त्यो सबै के हुन्छ, भिज्छ, पुरै भित्र रेकर्ड हुन्छ। अनि त्यसरी हामीले तेस्रो नेत्र खोलेर, दिल खोलेर, भावनालाई उच्च बनाएर, अशरीरी बनेर, देह अभिमानी बनेर हामीले चाहिँ बाबाको त्यति ध्यान मन र बुद्धि दुइटै लगाएर सुनेको छ भने एउटा पोइन्ट पनि सुरुबाट अन्तसम्म मिस हुँदैन बुद्धिमा। पछि मम्माले त्यही गर्नुहुन्थ्यो, बाबाले मुरली सुनाउनु भयो, अक्षर रस, पछि चाहिँ सबै मुरली को विश्लेषण गर्नुहुन्थ्यो अरे मम्माले। त्यही नभएर उहाँलाई बाबाले 1 नम्बरमा लानुभयो। त्यो यो पोइन्ट बनाउने कुरामा सबैले भोलिबाट सबैले बनाउने, हुन त कसैको 3टा होला, 2टा होला, अधुरो होला, तर पनि सबै पोइन्टहरूलाई ल्याउने अभ्यास गर्ने र अगाडि आएर भन्ने पनि अभ्यास गर्ने सबैजनाले गर्नुपर्छ।